नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले गर्दैछौँ जोड र घटाउ। यो हो एपिसोड नम्बर 17 र आजको चाहिँ एपिसोडको चाहिँ टेक्निक छ एडिसन एन्ड सबट्र्याक्सन गर्ने हो, तर 3 स्टेपमा हामीले 10 लाई उधारो लिने र 100 लाई उधारो लिने। आज पनि हामीले हाउ टु बरो 100 हाउ टु बरो 10 नै गर्छौँ, तर त्यसलाई 3 स्टेपमा। र आज एक्स्ट्रा के आउँछ, 4 स्टेपमा पनि आउँछ। 3 स्टेप चाल्ने या फिर 4 स्टेप चाल्ने। 4 स्टेपको मैले छुट्टै एपिसोड बनाएको छैन। यदि बुझ्नुहुन्न भने मलाई मेल गर्नुहोस्। प्लसमा यो एपिसोड पुरै हेर्नुहोस्। यदि बुझ्नु भएन भने मेल गर्नुहोस्, इमेल गर्नुहोस्, या फेरि फेसबुक पेजबाट चाहिँ डिरेक्टली च्याट गर्नुहोस्। हामीले बुझिएन भनेर म फेरि त्यसको चाहिँ छुट्टै एपिसोड लिएर आउनेछु। एकचोटि हेरिहालौँ यो लास्टसम्म। 4 स्टेप पनि आउँछ। 3 स्टेपमा 10 लाई उधारो लिने, 3 स्टेपमा 100 लाई उधारो लिने र 4 स्टेपमा चाहिँ कसरी चाहिँ हामीले 10 या फिर 100 लाई उधारो लिएर हिसाब गर्ने भनेर यसमा आउँछ। अलिकति ट्रिकी एपिसोड हो यो टेक्निक नै एकदमै ट्रिकी छ। त्यसकारणले यो 3 स्टेप एडिसन एन्ड सबट्र्याक्सनको जुन छ 7 र 8 टेक्निक, 7 र 8 एपिसोड, त्यसलाई गएर एकचोटि हेर्नुहोस्। त्यसलाई चाहिँ सजिलैसँग बुझ्नुभयो भने यो पनि एकदमै सजिलोसँग बुझिन्छ। फर्मुलाहरू, रुल्सहरू त्यहाँ पनि मैले चाहिँ स्क्रिनमा लेखेको छु, यसमा पनि स्क्रिनमा राखिदिनेछु। दुईटालाई दाजेर हेर्नुहोला। सुरु गरिहालौँ। पहिला सुरुमा 4 प्रश्न यहाँबाट गरिहालौँ। यो चिन्ह लगाएको रड, यो हुन्छ 1 को स्थान, 10 को स्थान, 100 को स्थान, यहाँसम्म जानेछौँ हामी। ठिक छ। 5 5 55 जोड्यौँ, 9 8। अब 9 लाई यहाँ चाहिँ 3 स्टेपमा कसरी जोड्ने, स्क्रिनमा फर्मुला छ, त्यसलाई चेक गरिहाल्नुहोस्। 9 लाई 3 स्टेपमा जोड्दाखेरिमा हामी 10 को स्थानमा जाउँ। 10 को स्थानमा गएपछि 9 भनेर सम्झौँ। यसलाई 90 100 1000 भन्न थाल्यो भने चाहिँ नि बच्चाहरू डराउँछ नि। त्यस कारणले 10 को स्थानमा गएर 9 जोड्ने हो भनेर याद गर्यो भने सजिलो हुन्छ। फर्मुला स्क्रिनमा छ। 9 जोड्दाखेरिमा के गर्ने त, यसरी 4 जोडेर 5 घटाएर यसलाई लिने। भनेको मतलब 40 जोड्यौँ, 50 घटाएर 100 लियौँ। अब यसमा जानु पऱ्यो 8 8 को लागि। अब यहाँ के हुनुहुन्छ त, 3 जोडेर 5 घटाएर यहाँ यो 10 लिनुपर्ने हुन्थ्यो। 10 त छैन, तरिसकेको छ। अब 10 कसरी लिने त भन्दाखेरिमा 50 लिएर 40 घटाउने। यहाँ 10 लियो। हामीले के गर्यौँ, 3 जोड्यौँ, 5 घटायौँ, 50 लियौँ, 40 घटायौँ। 4 चोटिमा हामीले यहाँ 3 जोड्यौँ। यसलाई 4 स्टेप। तर हामीले यसमै अघि 9 हामीले चाहिँ जम्मा 3 चोटिमा जोडेका थियौँ। फरक चाहिँ त्यति मात्रै हो। यति बुझ्नुहुन्न भने मलाई मेल गर्नुहोस्, म फेरि त्यसको एपिसोडै बनाएर ल्याउने छु। अब 9 र 8 घटाउँ। 9 घटाउनको लागि के गर्ने त, स्क्रिनमा चाहिँ नि फर्मुला छ। 2 स्टेपमा, यसमा 3 स्टेप चाहिएन। 100 घटाएर 10 जोडे त 90 घटिहाल्यो नि त, होइन। अब 8 लाई चाहिँ यहाँ चाहिँ 3 स्टेपमा घटाउनु पर्ने हुन्छ। घटाउँदाखेरिमा यहाँ यसरी। ठिक छ। अब 5 5 यसरी जान्छ। अर्कोमा जाउँ। 5 5। अब 8 अनि 7। अब यसमा चाहिँ नि 8 पनि 7 पनि 3 स्टेपमै जोड्नुपर्ने हुन्छ। 8 को लागि यसरी, 7 को लागि के गर्ने, 2 जोडेर 5 घटाएर यसलाई लिने। ठिक छ। अब 8 र 7 निकालौँ। अब यो पनि 3 स्टेपमा जसरी हामीले जोड्यौँ त्यसरी नै घटाउने हो। 7 को लागि 10 लिने, यसरी 5 5 यसरी जान्छ। 3 नम्बरमा जाउँ। 5 5 7 अनि 6। 7 को लागि 3 स्टेपमा कसरी, फर्मुला छ, चेक गर्नुहोस्। 2 जोड्ने, 5 घटाएर यसलाई लिने 7 को लागि। अब यहाँ 6 जोड्ने हो भने 1, यसरी। फर्मुला र यो फ्रेन्च रुल जुन छ यसलाई चाहिँ नि घोक्नुपर्ने हुन्छ। 10 लाई उधारो लिने बेलाको फ्रेन्च रुल र 3 स्टेप एन्ड एडिसन एन्ड सबट्र्याक्सनको चाहिँ फ्रेन्च रुल अलिकति फरक छ। त्यो चाहिँ नि मिक्स नगर्नु होला। अब 7 र 6 घटाउनु पऱ्यो। 7 को लागि के गर्ने त, 3 स्टेपमा यसरी गर्छ। 6 घटाउने बेलामा 3 स्टेपमा यसरी गर्छ, अनि 55 यसरी गर्छ। अब यहाँ जाउँ। 55। अब 6 र 9। 6 को लागि के गर्ने, 5 र 1 ले 6 हुन्छ, पहिला 1 जोड्ने। अब यसरी सम्झिनु पर्ने हुन्छ। 9 को लागि के हुन्छ त, 5 र 4 9 हुन्छ नि, पहिला त्यो 4 जोड्ने, अनि यसरी काम हुन्छ। सम्झिने तरिका चाहिँ नि यसरी हो। अब 6 र 9। 6 घटाउनु पऱ्यो, के गर्ने त, 6 भनेको 60 हो नि त, होइन। 6 यसरी गर्छ। अब यो मा 9 घटाउनु पऱ्यो भने के गर्ने त, 10 घटाएर 5 जोडेर 4 घटाउने, अनि 5 र 5 यसरी जान्छ। एक्सर्साइज पनि गरेर हेरिहालौँ। 2 अनि 4। 3 1 31। 3 भनेको 30 जोड्ने हो नि त। 50 लिएर 20 घटाउने 30 को लागि। 5 लिएर 4 घटाउने 1 को लागि। 8 अनि 7। 8 3 स्टेपमा जोड्ने। 8 भनेको 80 हो। 30 जोडेर 50 घटाएर 100 लिने। 7 को लागि 2 जोडेर 5 घटाएर 10 लिने। 9 र 1 घटाउनु पर्यो। 9 भनेको 100 बाट घटाउनु पर्ने हुन्छ। यहाँ 4 भन्दा छैन। 100
घटाउने 50 जोड्ने 40 घटाउने 1 यहाँबाट सजिलै घट्छ। अब 6 जोड्नु पर्यो 3 स्टेपमा जोड्नु पर्ने हुन्छ। 1 भनेको 10 जोडेर 50 घटाएर 100 लिने। अब यहाँ 7 यसरी जोडिन्छ 1 1 8 यसको आन्सर हुन्छ। 2 नम्बरमा जाउँ 8 अनि 5 9 र 6 96 जोड्नु पर्यो। 9 भनेको अब यहाँ 2 स्टेपमा जोड्न सकिन्छ 10 घटाएर 100 लिने। 6 को लागि 3 स्टेपै गर्नुपर्ने हुन्छ 1 जोड्ने 5 घटाउने 10 लिने। 7 र 6 76 घटाउनु पर्यो 7 सजिलै यहाँबाट घट्छ 6 घटाउनु पर्यो अब 3 स्टेप चाहियो 10 लाई घटाएर 5 लिएर 1 घटाउने। अब 5 र 8 5 भनेको 50 जोडियो 8 को लागि 3 स्टेप चाहिन्छ 3 जोड्ने 5 घटाएर 10 लिने। अब 2 8 28 घटाउनु पर्यो 2 घटाउनुको लागि यो 50 बाट घटाउनु पर्ने हुन्छ 2 भनेको 20 हो नि त हैन भनेपछि 3 जोडेर 50 घटाउने 20 घट्यो 8 को लागि यहाँ 3 स्टेप लगाउनु पर्ने हुन्छ 10 घटाएर 5 जोडेर के गर्ने त 3 घटाउने 1 3 5 यसको आन्सर हुन्छ। अब आउनुहोस् यो बच्चाहरूले चाहिँ नि यो ह्यान्ड एबाकस पनि कसरी गरिहाल्छन् त त्यो पनि चेक गर्नुहोस्। ह्यान्ड एबाकस चलाउने बेलामा चाहिँ नि फिङ्गर प्रोसेस एकदमै जरुरी हुन्छ त्यसलाई चाहिँ नबिगार्नु होला। जेरो पोजिसनमा ल्याउने प्रश्नको माथि राख्ने जुन प्रश्न गर्ने छ यो 5 नम्बरबाट गर्नेछु। यहाँबाट जाउँ 5 5 अब 7 को लागि 20 जोडेर 50 घटाएर 100 लिएँ 6 को लागि 1 जोडेर 5 घटाएर 10 लिने। 26 घटाउनु पर्यो 26 2 यहाँबाट गर्यो 6 घटाउनको लागि 3 स्टेपमा घटाउने 10 घटाएर 5 जोडेर 1 घटाउने 3 8 और 38 भनेको 3 यहाँबाट जोड्यो 8 को लागि 3 स्टेपमा जानुपर्ने हुन्छ 3 जोड्ने 5 घटाउने 10 लिने। 9 5 घटाउनु पर्यो 9 भनेको 100 बाट घटाउनु पर्ने हुन्छ 9 भनेको 90 हो 100 घटाएर अब यहाँ 10 जोड्नु पर्यो 10 के गर्ने त यसरी। अब 5 भनेको 5 लाई त यहाँबाट घटाउनु पर्ने हो 5 चलेको छैन। अब 10 उधारो लिएर 5 घटाम भन्यो भने के हुन्थ्यो त 10 घटाएर 5 जोडिदिए हुन्थ्यो तर यहाँ 10 छैन 50 मात्रै छ। सबभन्दा पहिला हामीलाई यहाँबाट चाहिँ नि 10 निकाल्न पर्यो पहिला 10 घटायौँ अब 5 जोड्ने यसरी र 4 अनि 8 यसको आन्सर हुन्छ। यहाँ जाउँ 4 अनि 1 अब 7 अनि 6 7 को लागि के गर्ने त 3 घटाएर यसलाई लिने 30 घटाएर 100 लिने। हामीले यहाँ 2 स्टेपमा हामीले 70 लाई जोड्यौँ। अब 6 को लागि सजिलै यहाँबाट जोड्न मिल्छ। अब 6 र 2 6 अनि 2 घटाउने 6 अब यहाँ 3 स्टेपमा घट्छ 100 लियौँ 50 जोडेर 10 घटायौँ 2 यहाँबाट घट्छ 8 8 8 लागि अब 8 पनि 80 र 8 80 को लागि पनि 3 स्टेप लगाउने 8 को लागि पनि 3 स्टेप लगाउने। 9 अनि 8 घटाउनु पर्यो 9 घटाउनलाई 100 बाट लिनुपर्ने हुन्छ 3 स्टेपमा घटाउने हो फर्मुला 3 स्टेपबाट घटाउने फर्मुला अझै पनि याद छैन भने स्क्रिनमा छ। अब 8 घटाउने हो भनेपछि पहिला सुरुमा चाहिँ अब के गर्नु थियो त 10 घटाएर 2 जोडे हुन्थ्यो 2 स्टेपमा त्यो पनि भएन। अब यहाँ छैन पहिला सुरुमा यहाँबाट चाहिँ नि 10 घटाउनु पर्ने हुन्छ 50 भन्दा छैन हामीसँग छैन नि त यहाँ 10 घटाएर 5 लिएर 3 घटाउनु पर्ने हुन्थ्यो त्यो पनि छैन। 50 बाट पहिला सुरुमा 10 निकाल्नु पर्छ अनि बल्ल यसरी गर्छ 4 5 45 यसको आन्सर हुन्छ। अरु एक्सरसाइजहरु छन् गर्नुस् बुझ्नुहुन्न भने मेल गर्नुस् इमेल गर्नुस् फेरि म त्यसलाई चाहिँ नि एपिसोडै बनाएर या फेरि तपाईलाई पर्सनली भिडियो बनाएर पनि पठाइदिउँला। अलिकति पनि मन पर्छ भने लाइक शेयर सब्स्क्राइब गर्नुस् र बिल्कुल पनि मेरो नेपाली भाषामा कमेन्ट नगर्नु होला मेरो नेपाली भाषा एकदमै खराब छ। यो च्यानलमा एबाकस 4वटा ल्याङ्ग्वेजमा सिक्न सक्नुहुनेछ। अर्को एपिसोडमा अर्को टेक्निक फेरि भेटौँला टाटा।